सबै जना जान्न चाहन्छन् कि पैसाको बारेमा यस्तो के रहस्य हुन्छ जसलाई धनी मानिस जान्दछन् गरिब मानिस जान्दैनन्। यस्तो किन हुन्छ कि केही मानिसको जीवनमा पैसाको नदी नै बग्दछ भने केही मानिस यस्तो पनि छन् जहाँ यसको केही थोपा पनि मुस्किलले मात्रै देख्न पाइन्छ। यस्तो किन के तपाईँलाई थाहा छ? यदि कुनै सामान्य व्यक्तिको सामुन्ने मनी सिक्रेटको कुरा गर्नुहुन्छ भने ऊ यही सम्झिनेछ कि कहीँबाट अचानक पैसा आउने कुनै फर्मुला बताइनेछ वा कुनै यस्तो योजना बताइरहेछ जसमा केही पैसा राख्नुहोस् र केही दिनमै जति चाह्यो त्यति पैसा फिर्ता पाउनुहुनेछ। तर सत्य यो हो कि यी सबै कुराहरूको धनको रहस्य अर्थात् सिक्रेट अफ मनीसँग कुनै सम्बन्ध छैन। त्यसो भए फेरि धनको रहस्य के हो त? के तपाईँ जान्न चाहनुहुन्छ? हामीलाई थाहा छ कि तपाईँ यसलाई जान्न चाहनुहुन्छ किनकि त्यसरी त तपाईँ यो भिडियो हेरिरहनु भएको छ। सो आउनुहोस् ढिला किन गर्ने, जानौँ 5 सिक्रेट अफ मनी। धनको पहिलो रहस्य यो हो कि तपाईँ पैसाको बारेमा कस्तो प्रकारको सोच राख्नुहुन्छ। पैसाको बारेमा तपाईँको सोचले जसरी कार्य गर्दछ त्यसै गरी नै तपाईँको जीवनमा पैसाले पनि कार्य गर्दछ। तपाईँ पैसाको बारेमा के सोच्नुहुन्छ? के पैसा सबै समस्याहरूको जड हो? यदि तपाईँ यस्तो सोच्नुहुन्छ भने तपाईँ पैसालाई आफूबाट टाढा लिइरहनु भएको छ। यदि तपाईँ सोच्नुहुन्छ कि पैसा सबै समस्यालाई जराबाटै समाप्त गरिदिन्छ भने पैसा तपाईँतिर अवश्य आउनेछ। यदि तपाईँ सोच्नुहुन्छ कि पैसा कमाउन धेरै मुस्किल काम हो तब ऊ तपाईँका धेरै मुस्किल भएरै आउनेछ र यदि तपाईँ सोच्नुहुन्छ कि पैसालाई सजिलैसँग कमाउन सकिन्छ भने ऊ तपाईँको जीवनमा सजिलैसँग आउनेछ। यदि तपाईँ सोच्नुहुन्छ कि पैसा रूपमा फल्दैन तब तपाईँ सही हुनुहुन्न र यदि तपाईँ सोच्नुहुन्छ कि पैसाको रूपलाई रोप्न सकिन्छ जसले जिन्दगीभरि तपाईँलाई फल दिन सक्छ भने तपाईँ एकदमै सही हुनुहुन्छ। अर्थात् तपाईँ पैसाको बारेमा जस्तो सोच्नुहुन्छ पैसा तपाईँको बारेमा उस्तै सोच्दछ। आउनुहोस् अब धनको दोस्रो रहस्यको बारेमा कुरा गरौँ। दोस्रो रहस्य यो भन्छ कि तपाईँ मानिसहरूसँग कस्तो प्रकारको कुराकानी गर्नुहुन्छ। मान्नुहोस् कि यदि तपाईँ मानिसहरूसँग केवल आफ्नो समस्याहरूको बारेमा कुरा गर्नुहुन्छ र उनीहरूको समस्या सुन्नुहुन्छ भने तपाईँ आफ्नो जीवनमा समस्याहरूलाई निमन्त्रणा दिइरहनु भएको छ र यदि तपाईँ मानिसहरूसँग समस्याको समाधानको बारेमा कुरा गर्नुहुन्छ भने धेरै समाधान तपाईँको जीवनमा आउनेछन् जसले गर्दा तपाईँको लाइफ खुसीयालीले भरिनेछ। यस प्रकार यदि तपाईँ मानिसहरूसँग धनको बारेमा कुराकानी गर्नुहुन्छ अर्थात् पैसा कसरी कमाउन सकिन्छ वा पैसालाई कसरी इन्भेस्ट गर्नुपर्छ वा पैसा हामीलाई कसरी खुसी दिन सक्छ आदि, तब बुझिहाल्नुहोस् कि पैसा तपाईँको जीवनमा यसरी आउनेछ कि जसरी एक ठुलो चुम्बक फलामको कुनै सानो टुक्रालाई आफूतिर खिचेर ल्याउँदछ। यदि विश्वास गर्नुहुँदैन भने केही दिन आफै गरेर हेर्नुहोस्। आउनुहोस् अब धनको तेस्रो सिक्रेटको कुरा गरौँ। के तपाईँ पैसासँग अथवा पैसालाई प्रेम गर्नुहुन्छ? ओ नो, यो कस्तो कुरा भनिदिएँ मैले? पैसासँग पनि कसैले प्रेम गर्छ र? प्रेम त कुनै व्यक्तिसँग हुन्छ। साथीहरू, हामीले एकदमै सही कुरा भनेको छौँ। तपाईँले पैसासँग अथवा पैसालाई धेरै प्रेम गर्नुपर्दछ। जो धनसँग जति प्रेम गर्दछ धन पनि उसलाई त्यति नै प्रेम गर्दछ। यहाँ हामी यो भनिरहेका छैनौँ कि तपाईँ मानिसहरूसँग प्रेम नगर्नुहोस्। बस हामी यति मात्रै भन्न चाहिरहेका छौँ कि यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने पैसालाई पनि प्रेम गर्न सिक्नुहोस्। तपाईँ पैसाको बारेमा उस्तै सोच्नुहोस् कि जस्तो आफ्नो गर्लफ्रेन्ड वा बोयफ्रेन्ड अथवा श्रीमान श्रीमतीको बारेमा सोच्नुहुन्छ। तपाईँ उसको बिना रहन सक्नु हुँदैन। तपाईँलाई उसको बारेमा कुरा गर्न राम्रो लाग्छ। तपाईँको फिलिङ्स उसको बारेमा एकदमै राम्रो छ। यदि तपाईँ यस्तो गर्न सक्नुहुन्छ भने पुरा ब्रह्माण्ड नै तपाईँलाई पैसाको खजानातिर लैजानमा मद्दत गर्दछ। आउनुहोस् अब धनको चौथो सिक्रेटतिर लागौँ जो एकदमै जरुरी छ। के तपाईँ जान्नुहुन्छ पैसा कसरी काम गर्दछ? के तपाईँ पैसाको विज्ञानलाई जान्नुहुन्छ? यदि यस्तो होइन भने आजबाटै फाइनान्सियल एजुकेसन लिन सुरु गरिदिनुहोस्। तपाईँलाई पैसाको बारेमा जानकारी हुनुपर्दछ कि पैसालाई कसरी कमाउन सकिन्छ, पैसालाई कसरी सुरक्षित राख्न सकिन्छ, पैसालाई इन्भेस्ट गर्ने के तरिका हुन्छन्, न्यूनतम ट्याक्स दिएर धेरैभन्दा धेरै पैसा कसरी कमाउन सकिन्छ, एक्टिभ र प्यासिभ इन्कम भनेको के हो आदि। पैसाको बारेमा तपाईँ जति धेरै जानकारी हासिल गर्दै जानुहुनेछ उति नै छिटो पैसा तपाईँको पर्सको ठेगाना सोध्दै तपाईँ कहाँ आउनेछ। र लास्टमा पाँचौँ सिक्रेट यो हो कि पैसा कहिल्यै एक ठाउँमा रोकिँदैन, अर्थात् पैसा हमेसा एक ठाउँबाट अर्को ठाउँमा चलि नै रहन्छ।
आजसम्म कुनै यस्तो व्यक्ति छैन जो पैसालाई एक ठाउँमा रोक्न सकेको होस्। यदि तपाईँ उसलाई एउटै ठाउँमा रोक्ने कोसिस गर्नुभयो भने पनि पैसाले आफ्नो भ्यालु कम गर्न सुरु गरिदिनेछ। तपाईँसँग राखेर पैसाको भ्यालु कम हुनुको मतलब यो हो कि तपाईँबाट बिस्तारै टाढा जानु नै हो। अब समस्या यो छ कि यदि पैसा एक ठाउँमा रोकिदिन भने के हामीले उसलाई कमाएपछि खर्च गरि नै रहनु पर्छ त ताकि ऊ चलि नै रहोस्? होइन, एकदमै होइन। तपाईँले आफ्नो सबै पैसासँग यस्तो गर्नु हुँदैन। पैसा यदि चलि नै रहन्छ भने पनि उसलाई चल्न दिनुहोस्, तर यस्तो तरिकाले चलाउनुहोस् कि ऊ चलेर तपाईँबाट जान्छ भने कयौँ ठाउँमा घुमेर फेरि दुई गुणा भएर तपाईँ कहाँ नै आओस्। बताउनुहोस् यस्तो कस्तो होला? यसबाट तपाईँको पैसा चलि पनि रहनेछ र फिर्ता भएर तपाईँ कहाँ आइ पनि रहनेछ। संक्षेपमा भन्नुको मतलब यो हो कि आफैद्वारा कमाइएको पैसालाई कहिल्यै आफैसँग नराख्नुहोस्। बरु उसलाई कहीँ इन्भेस्ट गरिदिनुहोस् ताकि ऊ सर्कुलेसनमा रहोस् र तपाईँ कहाँ फिर्ता होस् त्यो पनि डबल भएर। त्यसो भए ढिलाइ के कुराको? आज तपाईँले जो धनको रहस्य सिक्नु भएको छ उसलाई आज अहिलेबाटै अप्नाउन सुरु गरिदिनुहोस्। हामीलाई विश्वास छ कि यसलाई अप्नाएर तपाईँ धनी अवश्य बन्नुहुनेछ। साथीहरू, यो 5 सिक्रेट अफ मनी धनको रहस्य तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोस्। भिडियो मन परेको भए लाइक र सेयर अवश्य गर्नुहोस्। यस्तै भिडियोहरूको लागि पोजिटिभ संसार युट्युब च्यानललाई सब्सक्राइबसँगै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। फेरि छिट्टै यस्तै अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि आफ्नो एकदमै राम्रो ख्याल गर्नुहोस्। नमस्कार, थ्याङ्क्स फर वाचिङ।